दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। आर्थिक सामाजिक विकासका विविध सवालहरू उठान गरिने यो कार्यक्रममा आज पनि हामी विकासका नयाँ सवालका साथ उपस्थित भएका छौं। जनसहभागितामा आधारित विकासले मात्र मुलुकको सर्वोच्च विकास सम्भव छ। यसका लागि सबै सरकारवालाहरूको हातेमालो जरुरी छ। यही हातेमालोलाई अझ मजबुत बनाउने काम सरकार र दात्री निकायको संयुक्त लगानीमा सञ्चालित स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमले गरिरहेको छ। आजको कार्यक्रमको पहिलो सामग्रीको रूपमा यसै बारेमा तयार पारिएको यो रिपोर्ट। नेपालको विकास प्रक्रियालाई गुणात्मक बनाउनका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट विविध प्रकारका पहलहरू भइरहेका छन्। नेपाल सरकारको विकासको कार्ययोजनालाई सफल बनाउने उद्देश्यले विभिन्न विकास साझेदारहरू सक्रिय छन्। तर छुट्टा छुट्टै विकास साझेदारहरूले कार्यक्षेत्रमा फरक फरक कार्यक्रमहरू सञ्चालन गर्दा विकासमा एकरूपता नदेखिने र समानुपातिक विकासमा कठिनाई उत्पन्न हुने विकास अभियन्ताहरू बताउँछन्। यही निष्कर्षसहित सरकारले विकास साझेदारहरूको संयुक्त लगानीमा नेपाल सरकारको समेत बजेट समावेश गरी स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP कार्यान्वयनमा ल्याएको छ। कार्यक्रमको पहिलो चरण सन् 2013मा सम्पन्न भइसकेको छ भने दोस्रो चरणको कार्यक्रम अहिले देशैभरि सञ्चालनमा छ। यो कार्यक्रम चाहिँ LGCDP 2013 बाट सुरु भएर 2017 जुन जुलाईसम्म भनेको अब आर्थिक वर्ष 73-74 सम्म यो कार्यक्रम जान्छ र मूलत LGCDP 1 का सिकाइहरू अनुभवहरू जुन थिए र अहिलेको विशेष गरी यो लोकल गभर्नेन्समा स्थानीय तहमा जुन राजनीतिक प्रतिनिधित्वको रिक्तता छ त्यो अवस्थामा स्थानीय शासनमा जनताका सरोकारहरूलाई छोड्ने भन्दा पनि जोड्ने प्रयास हो यो। त्यो प्रयास स्वरूप यो कार्यक्रम आएको हो भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा त्यो सँगसँगै समग्र मुलुकको लक्ष्य जुन छ गरिबी निवारणको, सामाजिक परिचालन अनि सशक्तिकरण अनि जीविकोपार्जनको सुधारका कार्यक्रमहरू र स्थानीय विकास प्रयासहरूमा स्थानीय नागरिकहरूको सरोकारलाई बढाउँदै सामाजिक परिचालनको माध्यमद्वारा तपाईको अल्टिमेटली गरिबी निवारणमा टेवा पुर्याउने यसको उद्देश्य हो, लक्ष्य हो। र मलाई लाग्छ मोरलेस LGCDP 1 को टार्गेट पनि यही नै थियो र यसलाई अलिकति परिष्कृत ढङ्गले त्यसका सिकाइहरूलाई अलि सुदृढ बनाएर बलियो बनाएर जाने प्रयास चाहिँ यो LGCDP 2 ले गरेको छ। जनसहभागितामा आधारित विकासको प्रयास गरिरहेको यो कार्यक्रमले स्थानीय तहमा हुने विकास निर्माणका कार्यक्रममा बढीभन्दा बढी स्थानीयको सहभागिता गराउने अभ्यास गरिरहेको छ। यो प्रयासले कार्यक्रम दिगो र प्रभावकारी बन्दै गएको बताइएको छ। हामीले जुन प्रयास गरिरहेका छौँ यसमा जनताको सहभागिता र तपाईको त्यो पिपल्स पार्टिसिपेसन जुन हामीले भन्ने गर्छौँ त्यो पार्टिसिपेसन बिना यो सम्भवै हुँदैन। त्यसको लागि चाहिँ स्थानीय तहमै विशेष गरी सामाजिक परिचालक अनि गाउँ विकास समितिका पदाधिकारी जो हुनुहुन्छ, राजनीतिक दलहरू सबैको सक्रिय सहभागितामा यो कार्यक्रमहरू गरेर वास्तवमा यसले त्यो विपन्नलाई अलिकति आय र अलिकति त्यो तल्लो तहसम्म सबैलाई यो कार्यक्रमप्रति अपनत्व जगाउन टेवा पुर्याउन सकोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। कार्यक्रम कार्यान्वयनमा सहजताका लागि केन्द्रदेखि क्षेत्र, जिल्ला हुँदै गाविससम्म नै प्रभावकारी कार्यक्रम समन्वय गर्ने संयन्त्र तयार गरिएको छ। यो संयन्त्रले गर्दा कार्यक्रमहरू निरन्तर र बिना कुनै अवरोध अगाडि बढ्न सकेका छन्। केन्द्रमा जुन संरचना छ, आयोजना कार्यक्रम समन्वय इकाइ, प्रोग्राम कोअर्डिनेसन युनिट भनेर हाम्रो केन्द्रमा रहेको छ र यो युनिटमा विज्ञहरूको टिम छ अनि क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा क्लस्टर अफिस भनेका छौँ हामीले। RCU रिजनल कोअर्डिनेसन युनिटहरू छन्, 6वटा कोअर्डिनेसन युनिटहरू छन् अनि जिल्लामा जिल्ला विकास समितिमा जिल्ला शासन विज्ञ भनेर राखिएको छ। त्यसै गरी आइटीलाई कन्ट्रिब्युसन गर्ने इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी ICT भलन्टियर भनेर इन्जिनियरहरू
आइटी इन्जिनियरहरू हुनुहुन्छ। अनि नगरपालिकाहरूमा नगर शासन विज्ञ भनेर अर्बन गभर्नेन्स एक्सपर्ट भनेर उहाँहरूलाई राखिएको छ। यसरी हेर्दाखेरि अनि तल्लो तहमा गाविसमा पुग्दाखेरि सामाजिक परिचालकहरू। सामुदायिक विकासका अभियान सञ्चालन गर्ने यो नै नेपालको सबैभन्दा ठूलो विकास कार्यक्रम हो। यो अभियानमा नेपालका 13वटा मुख्य विकास साझेदारहरू सहभागी छन्। मुलुकभर सञ्चालित यो कार्यक्रमले विशेषतः सीमान्तकृत, भौगोलिक रूपमा विकट, सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएका समुदायलाई विकासका मूल प्रवाहमा समाहित गराउने प्रयत्न गरिरहेको छ। सरकारी समन्वयमा यस प्रकारको कार्यक्रमको कार्यान्वयनले समतामूलक विकासमा सहयोग पुगेको छ। जनताको सहभागिता जुटाउने, विकास प्रयासमा अधिकतम सहभागिता र सामाजिक परिचालनको माध्यमद्वारा उनीहरूलाई सुसूचित गर्दै सचेतनाका कार्यक्रमहरू, अनि त्यसपछि गएर विशेष गरी विपन्न महिला, अनि त्यसपछि तपाईँको मार्जिनल खालको लक्षित वर्ग जुन छ त्यो लक्षित वर्गलाई सँगसँगै विकास प्रयासमा ल्याउने कार्यको लागि पनि त्यो सामाजिक परिचालक चाहिँ सबभन्दा बढी परिचालन गरिएको छ। कार्यक्रमको दोस्रो चरणको अध्यावधिक मूल्याङ्कन भर्खरै सुरु हुँदैछ, तर गाउँ तहमा कार्यक्रमप्रति देखिएको उत्साह र जनसहभागिताले कार्यक्रम प्रभावकारी भएको विश्वास गरिएको छ। यो कार्यक्रमले लक्ष्य गरे अनुरूप उद्देश्यहरू, उपलब्धिहरू हासिल गर्यो गरेन भन्ने बारेमा अध्ययनको क्रम चाहिँ भर्खरै सुरु भएको छ। मिड टर्म रिभ्यू MTR भन्छौँ हामीले। यो चाहिँ दात्री निकायहरूको समेत सहयोगमा र विशेष गरी UNDP को समेत समन्वयमा यो MTR मिड टर्म रिभ्यू चाहिँ हुन गइरहेको छ। यो अबको 15-20 दिनभित्रमा मिड टर्म रिभ्यूको लागि त्यो एउटा अन्तर्राष्ट्रिय फर्म, त्यसको लागि योग्य खालको फर्म चाहिँ आफ्नो कार्यक्षेत्रमा खटिसक्छ। उसले यो कति प्रभावकारी भयो, कति प्रभावकारी भएन भनेर फाइन्डिङ्सहरू ल्याउने नै छ। तर मैले सरसर्ती हेर्दाखेरि अहिले के देख्छु भनेदेखि हाम्रो कार्यक्रमहरू चाहिँ वास्तवमा यो जुन तल्लो तहबाट विकासको प्रयासहरूमा स्थानीयहरूलाई सहभागी गराउँदै सामाजिक परिचालनका प्रयासहरू जुन छन् र विपन्नहरूलाई बढी उनीहरूको पुटिङ द लास्ट फर्स्ट भनिन्छ नि, तपाईँको जसको भोइस चाहिँ स्थानीय शासन प्रक्रियामा आएन भनिएको छ त्यसलाई ल्याउने सवालमा चाहिँ हामी सफल छौँ भन्ने लाग्छ। हो, नेपालमा विकासका सम्भावना जताततै छन्, तर तिनलाई वास्तविकतामा उतार्न सकिने हो भने विकास अभियानलाई तीव्र पार्न सकिन्छ। यो अभियानको नेतृत्व स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमले गरिरहेको छ। यो कार्यक्रमको सफलतासँगै मुलुक विकासको नयाँ चरणमा प्रवेश गर्ने विश्वास गर्न सकिन्छ। हो, जनसहभागितालाई विशेष महत्त्व दिँदै सुरु गरिएको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP को अवधारणा निकै सुन्दर छ। यसको व्यावहारिक कार्यान्वयनमा थप जोड दिनु जरुरी छ। स्थानीय विकास साना साना पक्षहरूलाई महत्त्व दिन सके मात्र सम्भव छ। एकैछिन मौरी पालनलाई व्यवसाय बनाएर नमुना काम गरिरहेका किसानहरूको अनुभवमा आधारित यो रिपोर्ट प्रस्तुत गर्छौँ। नेपालको हावापानी र वातावरण नै यस्तै छ कि यहाँ विभिन्न प्रकारका उद्यम र व्यवसाय गरे जीविकोपार्जन गर्न सहज छ। एकैछिन यी मौरीका घारहरू हेरौँ। हो, नेपालमा मौरी पालन व्यवसाय निकै सम्भावना बोकेको क्षेत्र हो। यसको व्यवसायीकरणमा ध्यान दिन सकिने हो भने यसबाट प्रशस्तै लाभ लिन सकिन्छ। विगतका वर्षमा मौरी पालन व्यवसायमा लाग्ने कृषकको सङ्ख्या अपेक्षा अनुरूप पाउन नसकिएको भए तापनि पछिल्ला वर्षमा मौरी व्यवसाय गर्ने कृषकको सङ्ख्या बढेको छ। अझ कतिपय कृषकहरूले त मौरी सहकारी नै स्थापना गरी कारोबार गरिरहेका छन्। नेपाल मौरी पालन केन्द्रीय सहकारीलाई यस्तै सहकारीका रूपमा लिन सकिन्छ। मौरी पालन गर्ने कृषकहरूबाट सञ्चालित सहकारीलाई एकताबद्ध गरे सामूहिक लाभ लिने उद्देश्यले यो सहकारीको स्थापना भएको हो। विक्रम सम्वत 2064 सालमा स्थापना भएको नेपाल मौरी पालन केन्द्रीय सहकारीले सुरुवातमा 27वटा सहकारीलाई समावेश गरी काम सुरु गरेकोमा अहिले 98वटा सहकारी यसमा आबद्ध छन्।
नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ 2064 सालमा जिल्ला यो 14वटा सहकारी प्रारम्भिक सहकारी संस्थाहरू भएका जिल्लाहरू विभिन्न जिल्लाबाट चाहिँ हामीले 27वटा प्रारम्भिक संस्थाहरूलाई समावेश गरेर 2064 साल भदौ 5 गते चाहिँ दर्ता गरेका हौँ। अहिले यस संस्थामा 98वटा संस्थाहरू आबद्ध छन्। त्यसमा एउटा जिल्ला सहकारी सङ्घ स्याङ्जामा छ र हामीले अहिले चाहिँ झन्नै 5000 भन्दा बढी किसानहरू यस मौरी पालन केन्द्रीय सहकारी सङ्घमा आबद्ध छन् र उहाँहरूले हामीलाई चाहिँ वार्षिक हामीले 50,000 केजी मह चाहिँ सङ्कलन गर्ने गरी उहाँहरूको मह किनिदिने अभियानमा लागिरहेका छौँ। यो सहकारीले किसानहरूका लागि विभिन्न 3 प्रकारका सहयोग गर्दै आएको छ। मौरी पालक कृषकहरूको कुनै समूह वा सङ्गठन भएमा त्यसको संस्थागत क्षमता विकास गर्ने काममा यो सहकारीले सहयोग गरिरहेको छ। यसैगरी कृषकहरूलाई मौरी पालन सम्बन्धी प्राविधिक सहयोग उपलब्ध गराउने काम यसले गरिरहेको छ। अर्कोतर्फ किसानले उत्पादन गरेको महको बजारीकरणमा सघाउने काम पनि यो सहकारी मार्फत भइरहेको छ। मुख्यतया नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले 3वटा क्षेत्रमा मौरी पालन किसानहरूलाई चाहिँ सहयोग गर्ने गरेका छ। एउटा संस्थागत विकास, उनीहरूको संस्थागत क्षमता विकास र उनीहरूले कसरी चाहिँ आफ्नो संस्थामा व्यावसायिक विकास गर्ने, सहकारी शिक्षा र उनीहरूको चाहिँ संस्थागत गतिविधिहरूमा हामीले सहयोग गर्ने। अर्को चाहिँ उनीहरूको मौरी पालन व्यवसायलाई प्राविधिक रूपमा हामीले कसरी सहयोग गर्न सकिन्छ, जस्तै घार गोलाहरू अनि उनीहरूलाई चाहिने अरू प्राविधिक तालिमहरू, विभिन्न खालका यस्ता चाहिँ प्राविधिक सेवाहरू चाहिँ उपलब्ध गराउने। र तेस्रो भनेको उनीहरूले उत्पादन गरेको मह जुन चाहिँ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले प्रारम्भिक सहकारी संस्थाका किसानबाट संस्था मार्फत केन्द्रीय सहकारी सङ्घले खरिद गर्ने र केन्द्रीय सहकारी सङ्घले काठमाडौँ स्थित एउटा वेद विज्ञान उपभोक्ता सहकारी संस्थासँग सम्झौता गरेर त्यसको चाहिँ बजारीकरण, प्रशोधन, प्याकेजिङ सम्पूर्ण जिम्मेवारी दिने गरी एकीकृत रूपमा किसानको उत्पादन भएको मह चाहिँ खरिद गरिदिने गरी मुख्य 3वटा कामलाई चाहिँ यसले प्राथमिकता दिएको छ। यो सहकारीले सहकारी मह नामक आफ्नै ब्रान्डमा मह उत्पादन गरी बजार प्रवर्धन गरिरहेको छ। यो महमा गुणस्तरमा कुनै सम्झौता नगरिएको सहकारीको दाबी छ। हाम्रो गुणस्तर त्यत्तिकै हामीले कायम गरेका छौँ र जसले गर्दा अहिले चाहिँ हामी विगत 64 सालदेखि अहिलेसम्म निरन्तर त्यो सहकारी महको नामले हामीले बजारमा चाहिँ लाने गरिरहेका छौँ र त्यो चाहिँ मह अरू मह जस्तै हामी चाहिँ एकदमै शुद्धताको लागि ग्यारेन्टी गर्छौँ र हामीले महलाई सकेसम्म उपभोक्ताको चाहना अनुसार बजारमा उनीहरूको सबै ठाउँमा पुर्याउने प्रयास पनि गरिरहेका छौँ र काठमाडौँका धेरैजसो चाहिँ डिपार्टमेन्ट पसलहरू, धेरैजसो अरू चाहिँ यो औषधि पसल लगायत उपभोक्ताको चाहिँ पहुँच भएको ठाउँमा चाहिँ यो महलाई चाहिँ हामीले पुर्याइरहेका छौँ र यसको अहिले चाहिँ पछिल्लो दिनहरूमा निकै आकर्षण यो सहकारी महप्रति चाहिँ आकर्षण बढेको छ, किनभने यसमा चाहिँ शुद्धताको ग्यारेन्टी छ। कतिपय सन्दर्भमा मह जमेको भन्दै गुणस्तरहीन भएको भन्ने गुनासो आउने गरेको भन्दै सहकारीले शुद्ध र गुणस्तर मह जम्ने भएकाले यसका बारेमा भ्रम नपर्न अपिल गरेको छ। मौरी पालन अत्यन्तै यो मर्यादित पेसा हो र शुद्ध मह चाहिँ यसै पनि स्वास्थ्यको लागि चाहिँ एकदमै स्वास्थ्यवर्धक भयो र मौरी पालन क्षेत्रमा लागेका किसानहरूले साँच्चै भन्यो भने राम्रोसँग उहाँहरूको चाहिँ आर्थिक उपार्जन गर्न सक्ने एकदमै सम्भावना भएको क्षेत्र हो र हामीले अरबौँको मह चाहिँ विदेश निर्यात गर्न सकेर राष्ट्रलाई पनि हामीले चाहिँ ठुलो अर्थतन्त्रमा योगदान दिन सक्छौँ। हामीले चाहिँ आफ्नो यो व्यवसायलाई अरू व्यवसायसँग चाहिँ अझ प्रतिष्ठित मर्यादित बनाएर लान सक्ने भएको हुनाले यस क्षेत्रमा आउने किसान दाजुभाइहरू अरूलाई पनि हामीले त्यो खालको चाहिँ यो क्षेत्रमा आउनुहोस् भन्ने आह्वान गर्छौँ। त्यसो त यो सहकारीले अहिले सरकारी समन्वयमा सञ्चालित कृषि आयोजनाहरूबाट आर्थिक र प्राविधिक सहयोग पनि पाएको छ। यो सहयोगबाट विभिन्न आधुनिक उपकरणहरू खरिद गरिएको छ। केन्द्रीय सहकारीमा आबद्ध कैलाली, दाङ, बर्दिया, सुर्खेत, नवलपरासी, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाका सहकारीहरूले यो सहयोग प्राप्त गरे मह प्रशोधन सामग्री खरिद गरेका छन्। यसका बावजुद पनि मौरी पालन व्यवसायमा विविध समस्या यथावत रहेको भन्दै त्यसको समाधानको एकीकृत पहल गर्नुपर्ने कुराको महसुस गरिएको छ। नेपाली मह अत्यन्तै शुद्ध छ, अत्यन्तै प्राकृतिक छ, तर त्यो शुद्ध प्राकृतिक महलाई चाहिँ हामीले विश्व बजारमा हाम्रो मह शुद्ध छ, प्राकृतिक छ
र यसलाई चाहिँ हामीले एकदमै प्रशस्त आय आर्जन गर्न सकिने एउटा निर्यातयोग्य वस्तु हो भनेर चाहिँ हामीले विश्व बजारमा लैजानको लागि नेपालमा विश्वले मान्यता दिने खालको चाहिँ ल्याब हुन सकेन। त्यो ल्याब हुनको लागि नेपालमा एक्रिडिटेसन बोर्ड छैन। एक्रिडिटेसन बोर्डले चाहिँ हाम्रो सर्टिफिकेसनको प्रोसेस अगाडि बढाउन सकेका छैन। नम्बर 2 हामी चाहिँ त्यहाँ खास गरी युरोपियन बजारमा लैजानको लागि रेजिटिभ मोनिटरिङ प्लान भन्छ आरएमपी, त्यो चाहिँ नेपालले त्यसलाई चाहिँ लागू गर्न सकिरहेको अवस्था छैन। त्यो बनाइदिनु पर्ने हुन्छ। र नेपालको अहिले चाहिँ पछिल्लो अवस्थामा अर्को समस्या भनेको खास गरी तोरी अथवा यस्तो चाहिँ दलहन बालीमा विषादी छर्दिने र विषादी गर्दा मौरी चाहिँ फुलमा जान्छ र फुलमा गएपछि त्यही समयमा अब लाई लाग्यो अथवा किरा लाग्यो भन्दै नि त्यो चेतनाको अभावको कारणले पनि त्यहाँ चाहिँ तोरी फुल्ने बेलामा विष हानिदिन्छन्। तोरी फुल्ने बेलामा मौरी चरणमा जाँदाखेरि मौरी मर्ने यो ठुलो समस्या छ। यसको लागि पनि हामीले यो बिमा गर्नुपर्छ, मौरीको बिमा भनेर त्यसको लागि चाहिँ पहल गरिरहेका छौँ। र त्यसै गरी अर्को भनेको हामी यो ट्रान्सपोर्टेसनमा हाम्रो चाहिँ चरण प्रशस्त छ। चुरे पहाड अथवा चिउरीको स्रोत भएको ठाउँमा त्यो ठाउँमा चाहिँ हाम्रो कृषि सडक हुन सकेका छैन। एक तथ्याङ्क अनुसार नेपालमा वार्षिक 1600 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। यसमध्ये 1000 मेट्रिक टन मह यो सहकारीमा आबद्ध किसानहरूले उत्पादन गरिरहेका छन्। तर थप पहल गर्न सकिए मौरी पालन व्यवसाय नेपालीहरूको एउटा आशा लाग्दो उद्यम क्षेत्र बन्न सक्नेमा दुई मत छैन। यो रिपोर्टमा भने जस्तै हामी सबैले सम्भावित क्षेत्रको पहिचान गरी उद्यमशीलता विकास गर्न सक्ने हो भने जनजीविकामा आमूल परिवर्तन गर्न सकिन्छ। अब प्रसङ्ग जणौँ नवघोषित नगरपालिकाहरूको। सरकारले पटक पटक नगरपालिका घोषणा गर्दै नगरपालिकाको सङ्ख्या 217 पुर्याएको छ। तर के नगरपालिका घोषणाले मात्र नगर व्यवस्थित बनाउन सकिन्छ? हेरौँ यसै बारेमा तयार पारिएको यो सामग्री। सरकारले नगरपालिकाको सङ्ख्या 217 पुर्याएको छ। नगरपालिका घोषणासँगै नयाँ गाविसका पूर्वाधारहरू विस्तार गर्न सहज हुने भन्दै नयाँ नगरपालिका घोषणा गरिएको भए पनि जनस्तरमा भने उचित पूर्वाधार बिना नै अन्धाधुन्द नगरपालिका घोषणा भएको भन्दै चर्को आलोचना भइरहेको छ। तर सरोकारवालाहरूले भने नगरपालिका विस्तारलाई नकारात्मक रूपमा लिन आवश्यक नरहेको तर्क गरेका छन्। हुन त जनप्रतिनिधि भएर निर्वाचन गरेर त्यस प्रकारले चाहिँ नि गर्न सके भए राम्रो हुन्थ्यो। अब तर निर्वाचन नहुँदासम्म हाम्रो नगरपालिकाहरूलाई र अन्य यो चाहिँ नि अनियन्त्रित रूपमा बसोबास बढ्दै गएको क्षेत्रलाई चाहिँ त्यसै छोडिदिने त भन्ने अवधारणाले यो कुरा अगाडि बढाइएको। अब जुन एउटा निश्चित क्षेत्रमा चाहिँ अब एउटा भनौँ न नगरपालिका घोषणा गरिसकेपछि कमसेकम त्यहाँ चाहिँ नि त्यहाँको ल्यान्ड युज प्लान हुन्छ, त्यहाँ कुन ठाउँमा चाहिँ नि बस्ती बसाउने, कुन ठाउँमा एउटा खेलकुद मैदान बनाउने, कुन ठाउँमा चाहिँ नि भनौँ न अन्य चाहिँ नि एउटा पार्क उद्यानहरू बनाउने। अब त्यसका वरिपरिका चाहिँ नि गाविसहरूलाई पनि त्यो नगरपालिकाले के कस्तो प्रकारले चाहिँ भनौँ न सेवा सुविधा एक्सेसिबिलिटीका कुराहरू उपलब्ध गराउने भन्ने किसिमले गर्न सकिने भएको हुनाले त्यो मानव संसाधन त्यही किसिमको स्रोत पठाउन सकियोस् भनेर यो चाहिँ नि गुड फेथको आधारमा चाहिँ नि घोषणा गरिएको हो। अब यसलाई चाहिँ नि नकारात्मक रूपले लिनुभन्दा पनि सकारात्मक रूपले लिनुपर्छ भन्ने मलाई लाग्छ। खास गरी नगरपालिकाहरूको आर्थिक तथा सामाजिक विकासमा सहयोगीको भूमिका निर्वाह गरिरहेको नेपाल नगरपालिका सङ्घ पनि नगरपालिका विस्तार अभियानको एउटा सहयोगी निकायका रूपमा परिचित छ। कतिपय सन्दर्भमा नगरपालिका घोषणा गर्दा विगतमा केही कमजोरी भए पनि अब त्यसलाई सोच्याएर जानुपर्ने तर्क नगरपालिका सङ्घको छ। नगरपालिकाहरू वास्तवमा बनाउने एउटा निश्चित विधि छ। अब त्यो चाहिँ संसारभरि के हो भन्दाखेरि नगरपालिका एउटा व्यवस्थित बसोबास भइसकेपछि आधारभूत आवश्यकताहरू त्यहाँ पूर्ति गर्ने सरकारले एउटा चाहिँ व्यवस्था मिलाइसकेपछि निश्चित मापदण्ड पुरा भएर गर्नुपर्ने हो त्यो। तर अब नेपालको परिप्रेक्ष्यमा चाहिँ नि के भयो त भन्दाखेरि त्यस प्रकारले सहरीकरण एउटा व्यवस्थित रूपले गर्न सकिएन। अब यो यथार्थ हो। अब हाम्रो के भयो भने हाइवेमा चाहिँ एउटा रिबन जस्तो प्रकारले चाहिँ नि एउटा बसोबास वृद्धि हुने आर्थिक क्रियाकलाप त्यही हुने भयो। त्यस कारणले त्यसैले नै एउटा सहरको रूप लिने त्यस प्रकारले चाहिँ नि अगाडि बढ्यो। अब
त्यति हुँदाहुँदै पनि अब त्यस प्रकारको अनियन्त्रित भइरहेको अवस्थालाई रोकेरै के अरे त्यत्तिकै छोडिदिने कि त्यसलाई व्यवस्थित गर्नका लागि केही गर्ने त भन्ने हिसाबमा यो नयाँ नगरपालिका घोषणा गर्ने अभियान सुरु भएको हो। यसलाई चाहिँ धेरैले चाहिँ नि अलिकति मापदण्ड पुरा नभइकन घोषणा गरिएको हो कि भनेर चाहिँ चिन्ता व्यक्त गरेको पनि देखिन्छ। अब नगरपालिका सबै कुरा ठिकठाक भइसकेपछि घोषणा गर्ने एउटा मोडल होला, तर अनियन्त्रित भएर ह्यापाजाड ग्रोथलाई चाहिँ नि रोक्ने, त्यसलाई व्यवस्थित गर्नका लागि पनि नगरपालिका बनाउनु पर्ने हामीसँग बाध्यता भयो। तर नगरपालिका घोषणाले मात्र विकास सम्भव भने छैन। यसका लागि प्रभावकारी कार्ययोजना र तिनको कार्यान्वयन जरुरी छ। नवघोषित नगरपालिकाहरूलाई संस्थागत गर्न र विकासका नयाँ मोडलहरू परिचालन गर्न नेपाल नगरपालिका सङ्घले सहयोग गरिरहेको छ। स्थानीय निर्वाचन नभएको लामो समय भएका बेला स्थानीय निकायको सहयोगी निकायका रूपमा मुहानले काम गरिरहेको छ। नगरपालिका र गाउँपालिकाको रिस्ट्रक्चरिङको कुरामा चाहिँ नि हामीले भनौँ न कामहरू गरिरहेका छौँ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको जुन सङ्घीय महाशाखा छ त्यसले पनि हामीसँग सल्लाह गरेर कामहरू अगाडि बढाइरहेको छ। अब त्यहाँ भनिएका विभिन्न भनौँ न अरू संरक्षित क्षेत्रहरूका कुराहरू छन्, नगरपालिका र गाविसका चाहिँ दिएका अधिकारहरूलाई कार्यान्वयन गराउने चुनौतीहरू छ। यी सब कुराहरूमा चाहिँ नि हामीहरू अहिले वर्कआउट गरिरहेछौँ, कामहरू गरिरहेछौँ, समन्वय गरेर कामहरू भइरहेको छ। त्यत्तिकै बसेको अवस्था छैन, तर यी सबै कुरालाई अझै संस्थागत गर्नलाई त स्थानीय निर्वाचनै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। सन् 1994मा स्थापना भएको नेपाल नगरपालिका सङ्घले नेपालका सम्पूर्ण नगरपालिकाहरूको हक र हितमा काम गर्दै आएको छ। स्थापना कालमा स्थानीय सुशासन, विकेन्द्रीकरण र स्थानीय शासनका विभिन्न विषयमा काम गरे पनि केही वर्ष यता सङ्घले अन्य क्षेत्रहरू जस्तै वातावरण मैत्री स्थानीय शासन, विपद जोखिम न्यूनीकरण, बालमैत्री स्थानीय सुशासन, लैङ्गिक तथा सामाजिक समावेशीकरण, नगर स्तरीय खानेपानी तथा सरसफाई, सामाजिक जवाफदेहिता, फोहोर मैला व्यवस्थापन आदि जस्ता क्षेत्रमा आफ्नो कार्य विस्तार गरेको छ। राजधानी समग्र मुलुकको गरिमा र प्रतिष्ठासँग जोडिएको विषय पनि हो, तर हाम्रो राजधानी काठमाडौँ विकास पूर्वाधार र व्यवस्थापनको हिसाबले त्यति सहज देखिँदैन। यो अवस्थाको अन्त्य गर्दै स्वच्छ, सुन्दर र हराभरा सहर बनाउनका लागि काठमाडौँ उपत्यकाका लागि छुट्टै कानुनी व्यवस्थाको आवश्यकता महसुस गरिएको छ। हामीले एउटा अरू नगरपालिकाहरूको पुनर्संरचनाको कुरा त छँदैछ, राजधानी मेट्रो सिटीको व्यवस्था चाहिँ नि गराउनलाई हामीले संविधानमा चाहिँ नि त्यो व्यवस्था गराउन सकेनौँ। अब त्यति हुँदाहुँदै पनि जुन अहिले प्रदेशको कानुनहरू बन्ने र यो स्थानीय सरकारको पुनर्संरचनाको बेलामा चाहिँ नि राजधानीको लागि एउटा बेग्लै ऐन, जुन स्थानीय सरकारको जस्तो स्वायत्त शासन ऐनले त्यसलाई समेट्न सक्दैन भन्ने हामीलाई लाग्छ। त्यसको लागि काम गर्नुपर्छ र नेपाल नगरपालिका सङ्घले चाहिँ नि राजधानी मेट्रो सिटीको एउटा खाका, त्यसको निर्वाचन प्रणाली, त्यसको प्रशासनिक व्यवस्था, त्यसको चाहिँ नि स्रोत परिचालनका तरिकाहरू, अब यो सबको चाहिँ समेटेर एउटा प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। त्यो आधारमा बनाइयो भने मात्रै एउटा दक्षिण एसियाको एउटा चाहिँ नि राजधानी सहर अरू पनि राजधानी सहरहरूसँग कम्पिटिसन गर्न सक्ने, लगानी भित्राउन सक्ने, राजधानी स्तरको सेवा सुविधा दिन सक्ने खालको एउटा राजधानी बनाउनु पर्ने हामीसँग चुनौती छ। त्यो कुरा यसबाट मात्रै सम्भव हुन्छ भन्ने लाग्छ र यो विशुद्ध विकासको मोडल हो। यो फेरि कुनै एउटा चाहिँ नि कुनै एउटा दलको मात्र एउटा चाहिँ नि एजेन्डा पनि नभएको हुनाले हामी सबैको राजधानीलाई बेग्लै रूपले लैजानुपर्छ भन्ने कुरा पनि हामी राखिरहेका छौँ। नयाँ नगरपालिका घोषणाले विकासका नयाँ सम्भावनाहरू त पहिल्याउँछ नै, तर यसका लागि सही र व्यवस्थित नीति र रणनीति निर्माण गर्न जरुरी छ। यो कार्यका लागि सरकारको मात्र भर पर्नुभन्दा सबै सरकारवालाहरूले हातेमालो गर्दै समुन्नत नयाँ नगर निर्माणमा लाग्नु आवश्यक छ। यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रममा हामीले स्थानीय विकासका बारेमा तयार पारेको रिपोर्ट, मह उत्पादनको सम्भावना बारेको सामग्री र नगर विकासका बारेमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्यौं। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्कार।